ब्लु प्रिन्ट बना न त्यसमै हुन्छ हुन्छ ए मारामार भ्युज अब तिमीलाई भ्युजै चाहियो हो नि पैसै चाहियो हो नि ब्लु प्रिन्ट बनाऊ तैँले पनि यहाँ लगभग 20-30 हिरोहरू छ त कहाँबाट छ छोला त्यो सबै 20-30 तेरो नाठो हो प्रश्नको जवाब दिन सक्नु भएन भने एक एउटा लुगा शरीरको लुगा फुकाल्ने भनेपछि होइन तिनैजनाले वान पिस लगाएर आएको थिएँ ओहो यार यिनीहरू त सिन देखाउने कि भयो कि भनेर म त होइन तर्सिरहेको थिएँ मैले एक्साइटेड नै थिएँ म पनि मान्छे नै हो नि कान्तिपुर टेलिभिजन फ्लप भइसकेको थियो रवि लामिछानेका समर्थकहरूले त कान्तिपुरलाई बहिष्कारै गरिरहेछन् सबै ठाउँबाट गर्दाखेरि कान्तिपुर अहिले होइन तल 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 गइरहेको थियो अब के अरे भन्दाखेरि खोजेर ल्याएँ तिनवटा च्याउकीले नपुगेर अनमोल केसी प्रदीप खड्का पहल शाह पूजा शर्मा अस्मी श्रेष्ठ धीरज मगर को कोलाई ल्याएर मुछेन यिनीहरूले इट्स माई सोमा है सुरज सिंह ठाकुरले सबै रूपमा चलाउँदाखेरि 1,00,000, 1.5 लाख, 2 लाख भ्युज आउँथ्यो नि त यो प्रोग्राममा 1 मिलियन पुग्नु लाग्यो सारा नेपालीहरूले ती च्याउकीका झोले झाम्टेहरू बाहेक सारा नेपालीहरूले विरोध गरिरहेछ भने होइन त्यो प्रोग्राम किन हटाइँदैन र त्यो त्यस्तो विवादमा ल्याउने च्याउकीलाई किन हटाइँदैन तरिकाले मलाई के भनेर थाहा छ एउटा रमाइलोको लागि होइन जिस्केर भनेको प्रोग्राम हो नभन मलाई हिँडे अफिसमा आएर भेटिरहेको थियो क्या मैले के जवाब दिने थाहा छ तैँले पनि यहाँ लगभग 20-30 हिरोहरू छ त कहाँबाट छ छोला त्यो सबै 20-30 तेरो नाठो हो भनेर म इन्टरभ्यू दिउँ अहिले आएर भनेर भन्दा क्या मैले चुपचाप त्यसपछि यो जिस्क्या कुरा हुन्छ यो रमाइलो कुरा हुन्छ यो सिर्फ कान्तिपुर टेलिभिजन फ्लप भइसकेको थियो यसलाई माथि उठाउन किनभने कान्तिपुर टेलिभिजन रवि लामिछानेले गर्दा नि अलिअलि बदनाम भइरहेको थियो यिनीहरूको एउटा लफडा चलिरहेछ नि त रवि लामिछानेले उसलाई दोष लाउँछ उसले उसलाई दोष लाउँछ त्यहाँबाट नि बदनाम भइरहेको थियो रवि लामिछानेका समर्थकहरूले त कान्तिपुरलाई बहिष्कारै गरिरहेछन् होइन अनसब्सक्राइब गरिरहेछन् पत्रिका किनिरहेछन् उनीहरूको टेलिभिजन हेरिरहेको छैनन् अनि सबै ठाउँबाट गर्दाखेरि कान्तिपुर अहिले होइन तल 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 गइरहेको थियो अब के अरे भन्दाखेरि खोजेर ल्याएँ तिनवटा च्याउकीले नपुगेर अनमोल केसी प्रदीप खड्का पहल शाह पूजा शर्मा अस्मी श्रेष्ठ धीरज मगर को कोलाई ल्याएर मुछेन यिनीहरूले अनि कस्तो प्रोग्राम हो त्यो यो यदि यो फिक्सिङ प्रोग्राम नहुने भयो भने पहिला प्रि प्लानिङ नहुने हो भने होइन कुनै पनि प्रोग्राममा केही पनि अझ विशेष गरी नारी कुनै होस्टले होइन अब हामी एउटा गेम खेल्छौँ यसको जवाब दिन सक्नु भएन भने एक एउटा लुगा खोल्नुपर्छ अरे थुइय बुद्धि यिनीहरूको ब्लु फिल्म बना न त्यसमै त चल्छ आउँछ ए मारामार भ्युज जसरी अहिले यही प्रोग्राममा इट्स माई सोमा है सुरज सिंह ठाकुरले सबै रूपमा चलाउँदाखेरि 1,00,000, 1.5 लाख, 2 लाख भ्युज आउँथ्यो नि त यो प्रोग्राममा 1 मिलियन पुग्नु लाग्यो अब तिमीलाई भ्युजै चाहियो हो नि पैसै चाहियो हो नि ब्लु फिल्म बनाऊ अनि युवाहरू त फेरि खुसी छन् यो प्रोग्रामप्रति हाम्रो नेपालमा पनि त्यस्तै छ नि त नेगेटिभ चिजहरू नै बढी हेरिन्छ र म यो 2 च्याउकीलाई के भन्न चाहन्छु 3 च्याउकीलाई होइन ल ठिक छ होस्टले त सोध्यो अब गेम खेल्छौँ प्रश्नको जवाब दिन सक्नु भएन भने एक एउटा लुगा शरीरको लुगा फुकाल्ने भनेपछि होइन यो हुँदैन न नेभर भन्नु पऱ्यो नि त उनीहरू राजी भयो साम्राकी भन्नेले त लुगा नखोले पनि के अरे त्यो मुन्द्रा सुन्द्रा झुङ्गा सुङ्गा खोल्यो मलाई अझ म त त्यो प्रोग्राम हेर्दै थिएँ होइन तिनैजनाले वान पिस लगाएर आएको थिएँ ओहो यार यिनीहरू त सिन देखाउने कि भयो कि भनेर म त होइन तर्सिरहेको थिएँ मैले एक्साइटेड थिएँ म पनि मान्छे नै हो नि ती तिनजना च्याउकीहरूले एकैचोटि अब एउटा प्रश्नको उत्तर दिएन भने एउटा जिउ एउटा कपडा खोल्ने बनाएको छ यसो हेर्छु तिनजनाले वान पिस लगाइरहेछ होइन बाहिरबाट हेर्दा त वान पिसै थियो नि त भित्र अब कटुला होला त्यो खै के भन्छ त्यो केटीले लाउने के भन्छ त्यसलाई पासन भित्र लाउनु लाग्यो ब्रा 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 पेन्टी त लायो होला तर पनि होइन त वान पिस लगाएपछि त होइन एउटा प्रश्नको छ मलाई अरूहरूलाई पनि भयो होला क्या त्यो प्रोग्राम हेर्दा हेर्दै इङ्ग्लिस बुझ्नेहरूलाई चाहिँ फेरि किनभने सबै उनीहरू त होइन खैरीहरूको लागि प्रोग्राम बनाइरहेको थिएँ म चाहिँ यो दुइटाले कुन चाहिँले उत्तर नदिने होला अनि कुन चाहिँले यहाँ दर्शन गराउने होला भनेर हेरिरहेको थिएँ म चाहिँ तर झुङ्गामा टारेँ एउटा यो फिक्सिङ होइन भने होइन त्यो 2 च्याउकी नायिकाहरूले यो भएन यो भनेर भन्नु सक्नु पर्थ्यो कि होइन किन त्यो नभन्दाखेरि त्यो प्रश्नको उत्तर नदिँदाखेरि यिनीहरूको घर सघा जान्छ र अनमोल केसीको कुरा गर्लफ्रेन्डको कुरा होइन यिनीहरूले नभन्दाखेरि के यिनीहरूलाई देश निकाला हुन्थ्यो र तै विषय अनमोल पहल प्रदीप धीरज भनेको ल छोरो मान्छे केटा मान्छे जसिता गुरुङ अस्मी श्रेष्ठलाई असर परेन आना शर्मालाई पनि बिचमा ल्याएर सक्छल आना शर्माको नाम आएको छ नि त को कसलाई मात्र यिनीहरूले सकेनन् क्या त्यो एउटा प्रोग्राममा
यो सबै फिक्सिङ हो होइन। अब यो तिनजनाले यो प्रोग्राम बनाउनलाई कति पैसा ल्याएको छन् त्यो मलाई थाहा छैन होइन। अब अहिलेको त एमडी पनि अब ह्यान्डसम रहेछ, कैलाश सिरोहियाको सुपुत्र सम्भव सिरोहिया होइन, ह्यान्डसम मान्छे अभिमन्याले होइन, गाँठवाला मान्छे, त्यही प्रभावमा भयो कि उहाँहरूको अलिकति कान्तिपुर र त्यहाँको सञ्चालकहरूको पावर छ भने त हामीले अस्तिबाट थाहा पाइसक्यौँ। के अरे हाम्रो गृहमन्त्री रवि लामिछानेले पनि चुप्प लाएर भन्नु परेको छ नि त, कैलाश सिरोहियालाई एकचोटि पक्राउ गरायो नि त, पक्राउ के भन्नु, हस्पिटलमा चेक गर्न लगाउँदै हाम्रो जनताले तिरेको करबाट उपचार गराउनु लगाएछ। अब यहाँ गृहमन्त्री बोल्न सक्दैन भने होइन, हामी अब तिमी हामी बोलेर हुनेवाला त केही पनि छैन। त्यही पनि नराम्रोलाई नराम्रो भनिन्छ भनिन्छ, किनभने नराम्रो चिजलाई प्रसाद दिँदै जाने भने त होइन, आज त्यो दुइटा च्याउकी, भोलि अर्को दुइटा च्याउकी आउला, पर्सि तिनवटा आउला च्याउकी, अनि सबै यो फिल्मलाई नै सिताउने हो र नेपाललै सिताउने हो र, त्यो त भएन नि। यस्तोको विरोध गरेन भने होइन, तर योपालि होइन कलाकार सङ्घले पनि विज्ञप्ति निकालेर छैन, म निरौला दाईलाई धेरै धेरै धन्यवाद, विकास बोर्डले पनि गर्नु पऱ्यो के, विकास बोर्ड त फ्रीमा हुन्छ अहिले, बोल्नु पऱ्यो। भुवन केसी दाई, भुवन केसीले चाहिँ के भन्नुभएको छ भने, जोशीताको स्टाटसमा उहाँले प्रतिक्रिया दिनुभएको छ, उनले लेखेका छन् सम्मानित तिनैजना महिलाहरूलाई म आग्रह गर्न चाहन्छु, अनमोल केसी अनमोल केसीले लेखा होइन, अनमोल केसीलाई भन्न चाहन्छु, मेरो आफ्नै मान्छे फोन गरेर भन्न सक्छु होइन, यहाँ खिचिरहेको भएर म के भन्न चाहन्छु भने होइन, अनमोल धेरै सोझो पनि भन्नुहुन्न भाइ, त्यो सम्मानित किन लेखा बाबु, त्यो काट अनपढ, सम्मानित तिनैजना महिलाहरूलाई म आग्रह गर्न चाहन्छु कि रियल क्यारेक्टरमा भन्दा रियल क्यारेक्टरमा फोकस गर्नुहोला भनेर हो, यही हो, रिलमा मात्रै हिरो हिरोइन भएर हुँदैन भनेर म पहिल्यैदेखि भन्छु नि। हाम्रो नेपालमा अधिकांश हिरोहरू के छ, पर्दाको हिरो, बाहिर छ होइन, जिरो, रियल हिरो धेरै थोरै छन्। जस्तै यहाँ अगाडि भइरहेको छु जयकिसन बस्नेत, म रियल हिरो लाग्दैन तिमीलाई, हो किनभने म पासङ पनि हाल्छु, के पासङ घरबार बेचेर सहयोग गर्दा हिँड्ने मान्छे रियल हिरो हो नि त होइन। कसैलाई पर्दाखेरि अन्याय अत्याचार पर्दाखेरि म बोल्छु, भ्रष्टाचारीहरूको विरुद्धमा बोल्छु, कैयौँ गफाडी नेताहरू, खालि जनता भुलाउने नेताहरूको विरुद्धमा नि बोल्छु, भलै आफैले गाली खाइरह हुन्छु होइन। अनि म रियल हिरो नभएर के हो त, म पर्दाको हिरो भनेर म भन्दा नि भन्दिनँ, म रियल चाहिँ हिरो हुँ क्या। यदि मैले सहयोग गरेँ भने होइन, चन्दा उठाएर गर्दिनँ, चन्दाको धन्दा गरेर गरे अहिलेसम्म देखाएको छौ सामाजिक सञ्जालमा, युट्युब, फेसबुक, टिकटक गरेर मेरो 1200 भिडियो रहेछ, ऊ पासाङले गरेर आयो हो, 1200 ठाउँमा म 29 जिल्लामा सहयोग गर्न जाँदाखेरि होइन, जहिले मैले आफ्नो घरकोबाट पैसा ल्याएर सहयोग गरेको थिएँ, चाहे भुइँचाल होस्, चाहे कोभिडको दुईवटा लकडाउन होस् होइन, अरूहरू चाहिँ होइन, कोभिडको बेलामा सहयोग रात लगि भन्दै यहाँ काठमाडौँमा 5 घर किन्ने हिरोहरू पनि देखेँ। जयकिसन बसेत काठमाडौँमा भएको घर र जग्गा बेच्ने मान्छे मै छु, अब भनेपछि म रियल हिरो हो नि त। अब कति मान्छे यहाँ झोले झाम्टेर आएर ए तँ रियल हिरो, साला ऊ र का बन र का बन मा मु भन्ला होइन, त्यसो भयो त्यो झोले झाम्टेसम्म मतलब छैन। जस्तै अहिले यो पनि म कसोलाई बोलिरहेको छु, जसिता गुरुङ, अनमोल केसी, किनभने यिनीहरू दुईजना अलिकति सभ्य नायक मान्छु कि, मैले धेरैचोटि भने पनि छु अनमोल केसीलाई, के उहाँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हो नि त, भए पनि ती च्याउकीहरूलाई के मतलब भने, सार्वजनिक ठाउँमा गएर भनिदिने, मलाई कति नायिकाहरूको होइन, अनमोलको स्ट्याटसको दनक चाहिँ कस्तो लाग्यो तपाईँलाई, दामी दामी, अझ उसले अर्को एउटा स्ट्याटस पनि ल्याएको थियो, जसले आफूलाई मान सम्मान दिन्छ उसलाई पनि मान सम्मान दिनुहोस्, जसले तपाईँलाई मान सम्मान दिँदैन बेइज्जत बेइज्जत गर्छ उसलाई पनि झन् मान सम्मान दिनुहोस् भनेको छ क्या, त्यो हो नि हिरो भने अनमोल केसी। तर अनमोल र मेरो अलिकति विचार मिल्दैन, किन म भएपछि होइन, कसैले इँटले हान्छ भने होइन ढुङ्गाले हान्ने हो क्या, कसैले फुलले हान्छ भने होइन फुलको हार लगाइदिने हो क्या, म चाहिँ अलिअलि हामी काका भतिजको अलिकति यो कुरामा चाहिँ कुरा बाजिन्छ होइन, तर धेरै सोझो पनि हुनुहुन्न क्या अनमोल। जसितालाई पनि भन्न चाहन्छु, म अब चुल्टी अङ्कललाई कुरिरहेको छु नेपालमा, उहाँ युरोप भ्रमणमा हुनुहुन्छ होइन, म के चाहन्छु भने, किन चुल्टे अङ्कल नि प्रोग्राम त चल्छ, म फिल्म लाइनको पत्रकारहरूमा चाहिँ महापत्रकार भनेर चुल्ठेलाई भन्छु, चुल्ठेको प्रोग्राममा अनमोल केसी र जसिता गुरुङलाई ल्याएर इन्टरभ्यू लियोस्, लिन त म पनि सक्छु मोबाइल टिभीको लागि, तर मोबाइल टिभी भन्दा त चुल्ठे अङ्कलको प्रोग्रामै चल्छ नि, रजत भट्ट, द प्रकाश सुवेदी सो होइन, म चाहिँ अनमोल केसी र जसिता गुरुङ पनि खुलेर आओस् भन्न चाहन्छु कि। मलाई यदि भेजतै गर्ने भने होइन, मलाई अहिले मेरो म्यासेन्जरहरूमा यति म्यासेजहरू आएको छ फोटो भिडियोहरू सहित के,
केही नायिकाहरूको म अब नाम त भन्दिनँ होइन, दुईवटा नायिकाको एउटा विवाहित नायिका एउटा अविवाहित नायिका, लभ गर्दै हिँड्ने ब्याचै नगरे नायिका, दुईजना नायिकाको होइन एकजना एउटै गर्लफ्रेन्ड के अरे एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड छ अरे, त्यो म मिडियामा ल्याइदिउँ त्यसो भए कान्तिपुर टिभी चलाउनुलाई जस्तै मेरो त मोबाइल टिभी त आफ्नै हो, त्यो नायिकाहरूलाई को नाम ल्याइदिउँ म मयङ्क मयङ्क हुँदैन यार त्यस्तो। अब चाहिँ के हुनु पर्ला, अब यो कार्यक्रम बन्द हुनुपर्छ कि पर्दैन, यो कार्यक्रमको फर्मेट पनि हामीले निकै विवादित बनिरहेको छ, दर्शकहरूले पनि प्रतिक्रिया दिनुभएको छ। म केही समय अगाडिको कान्तिपुरकै हरकतलाई भन्न चाहन्छु होइन, कान्तिपुर टेलिभिजनको जसरी पवल शाह र सन्दीप छेत्रीको इन्टरभ्यू विवादित हुँदाखेरि सन्दीप छेत्रीलाई निकालेर प्रोग्राम पनि डिलिट गरिएको थियो, हो त्यसमा केही पनि थिएन, त्यसमा सन्देशमूलक इन्टरभ्यू थियो, पवल शाहले आफ्नो जीवनमा भोगेका कुराहरू उसले बताएको थियो, उसले बताउन पाउँछ, प्रजातन्त्र लोकतन्त्र गणतन्त्र आएको मुलुक हो, उसले आफ्नो अनुभव बताउनु पाउँदैन, उसले किताब निकाल्न पाउँछ त्यो बारेमा, तर तपाईँहरूले होइन केही डलरेहरूसँग मिलेर त्यो इन्टरभ्यू हटाउनु भयो, तर यो इन्टरभ्यूमा सारा नेपालीहरूले ती च्याउकीका झोले झाम्टेहरू बाहेक सारा नेपालीहरूले विरोध गरिरहेछ भने होइन त्यो प्रोग्राम किन हटाइँदैन र त्यो त्यस्तो विवादमा ल्याउने च्याउकीलाई किन हटाइँदैन, कि यही च्याउकीहरूले भने जस्तै काम गर्दैमा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुने हो भने होइन कि यी तिनजना च्याउकीहरू पनि तपाईँहरूको आफ्नै मान्छे हो कि टेलिभिजन के हो, तर हामी भन्दैनौँ। अब यिनीहरूले त एउटा बाटो खोलिदियो हामीलाई, काम गर्दैमा एउटा सँगै काम गर्दाखेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड नाठो ऊ हुने रहेछ भनेपछि होइन यिनीहरू तिनजनाको कान्तिपुरका मान्छेहरू नाठो हो कि होइन, त अब यो उनीहरूले त्यो पनि अर्को प्रोग्राममा जवाब दिनु पऱ्यो परेन। त्यही भएर पवल शाहको त्यो पहिलाको इन्टरभ्यू याद गरिरहेको छु मैले, पवल शाह र सन्दीप छेत्रीलाई जसरी हटाइएको थियो यो इन्टरभ्यू किन हटाइएन, के अरे अर्को के अरे मैले भने हाम्रो ऋषि धमलाजीको किन राखियो आइसक्यो टेलर, अब मलाई ऋषि धमलाको हेर्न मन लागेको छ, ऋषि धमलाको पनि केही न केही पोलो खुल्यायो होला क्या, त्यहाँ ऋषि धमला हुन त केटीहरूलाई वान पिस लाउँदा नि एक एउटा लुगा खोल्नुपर्छ भनेको थियो, ऋषि धमला पनि त्यो सुटहरू खोलेको सबै खोलेको होइन लास्टमा पेन्टीमा बाँकी रहने हो कि, त्यो पनि हेर्न मन लागिरहेको छ कि मलाई, ऋषि धमला पनि नाङ्गिएको छ कि कतै, त्यही त हेर्न पाइन्छ, झन् चल्यो कान्तिपुर माथि उठ्यो उठ्यो तर कसको नाममा उठ्यो, अनमोल केसी जसिता गुरुङ पवल शाह पूजा शर्मा अस्मि श्रेष्ठ जसिता गुरुङ यिनीहरूको नाममा उठ्यो क्या, धीरज मगर प्रदीप खड्का होइन यिनीहरूको नाममा चाहिँ उठायो क्या, अरूलाई मारेर खात लगाएर भर्याङको सिँढी बनाउने होइन होला नि त। तर अब पवल शाह प्रदीप खड्का अनमोल केसी होइन जसिता गुरुङको छवि त अलिक धमेलियो नि त, यसरी सार्वजनिक टेलिभिजनबाट यसरी उहाँको गर्लफ्रेन्ड यो भन्दाखेरि त भयो, मैले अहिले पनि भने नि अझ केटाहरूलाई अनमोल केसीले चाहिँ प्रतिक्रिया दिनुभयो, पवल शाहजीले चाहिँ प्रतिक्रिया दिनुभयो, पवल शाहलाई अलिकति त्यति कडा पनि भन्न पाएन नि त, किनभने पवल शाह पनि दुईजना गर्लफ्रेन्ड थाहा छ भनेर बजार त बजाइहाले तर तिनीहरूले झ्याट्ट सम्झिहाले क्या, अनमोल केसी त सोझ छ केही पनि नभन्ला, जसिता गुरुङ झन् युगेबाट आएको यसलाई हेकुलाले पेलेर नै राखिन्छ अनि त्यो चाहिँ काट्दै त फोन मात्रै काट्छ, अनि के अरे पवल शाहलाई भन्यो भने चाहिँ पवल शाहको फ्यानहरू त फेरि आउँछन् फेरि, मैले हिरोहरूमा राजेश हमाल पछिको होइन फ्यान फलोअर एकदमै देखेको भने पवल शाहकै हो क्या, पवल शाहको नि त्यो दुईजना नाम ल्यायो, पवल शाहका फ्यानहरूले यिनीहरूलाई होइन चुल्ठाएर भुत्लाएर जल्दाएर के गर्थे गर्थे के, त्यहाँ चाहिँ यिनीहरू जोगिए, त्यसमा चाहिँ अलिकति यिनीहरू यी च्याउकीहरू कति कति के भन्छ त्यो के भन्छ त्यो ज्यात्रोलाई के भन्छ ज्यात्रो क्या, यी च्याउकीहरू माफी माग्दैनन् यार, माफी मागिसके कमेन्टमा माफी मागेर एउटा टेलिभिजन चलाउनलाई राष्ट्रिय टेलिभिजनमा आएर एक घन्टा बोल्ने अनि कमेन्टमा गएर माफी माग्ने, त्यसमा त म जे पनि गरिदिन्छु, त्यसमा नायिकाले त माफी मागे तर प्रस्तुता ओसिन सिटोरेल त अहिलेसम्म चुप लागेर बसेको, उसले खोजेकै थिए कहाँ माफी माग्छ त, उसले चाहेकै थिए, सम्भव सिरुवायालाई च्याउकीजीले भन्नुभयो होला नि त के अरे तपाईँको टेलिभिजन सुरज सिंह ठकुरेलाई निकाल्नुहोस्, अहिलेको जमानामा यो सभ्य रूपमा भरादी भएर प्रोग्राम चलाएर भएन म चलाउँछु भनेर उसले भन्यो होला, अब सम्भव सिरुवाया अब कान्तिपुर टेलिभिजनको अहिले अब सबै कार्यकारी उही छ, अब जसले पनि आफ्नो च्यानल त चलाउनु खोज्छ, म सम्भव सिरुवायाको गल्ती भन्दिनँ होइन, अब उसले गर्यो, उसले चाहेकै त्यही हो त, चाहेकै त्यही हो, सुरज सिंह ठकुरेको ले चलाउँदाखेरि मैले मिगेन्द्रलाई भनिसकेँ सञ्जीव, पहिला 1 लाख 1.5 लाख मरेर भ्युज आउँथ्यो के, अहिले हालेको एक हप्ता भएको छैन 1 मिलियन गइसक्यो, यिनीहरूले खोजेको थियो नि त,
ओसिन छिटौलालाई हटाएर सुरज सिंह ठकुरीलाई यो कार्यक्रम चलाउन दिनुपर्छ, तपाईँको यही हो? मेरो मनको इच्छा त त्यही हो तर पुरा हुँदैन, किनभने होइन ओसिनजी धेरै राम्री हुनुहुन्छ, उहाँलाई हटाउन कसैले सक्दैन। नेपालमा पैसा पावर र सुन्दरी अनुहार भयो भने होइन उनीहरूलाई कसैले पनि सक्दैन। त्यही भएर तिमीहरूले पनि भिडियो हालिमालाई याद गर, बाटो बाटोमा ठोकलान् फेरि एक्लै नहोइन, त्यही भएर होइन हट्ला जस्तो चाहिँ लाग्दैन। तर उनीहरूले पवल शाह र सन्दीप छेत्रीको हटा भएर होइन म त त्यही कुटेर पैसा दिएँ, आज त टेलर हेर्दा त म छक्क पऱ्यो यार। मैले के सोचेँ भने कान्तिपुर हो यार, कान्तिपुर टेलिभिजनले यो पुरा हटाउँछ, यो 100% हटाउँछ भने यत्र हटाउनु। अर्को टेलर पो आइसकेको छन् भाइरल, हाम्रो ऋषि धमलालाई ल्याइसक्यो। परिवार बसेर त हेर्न नमिल्ने खालको छ नि, अब त्यो भने होइन, त्यो मैले भने नि एउटा चलाउने नै हो नि होइन, यस्तो किन लुगा खोल्ने प्रोग्राम, यो अरूलाई बेजत गर्ने प्रोग्राम के होइन? कान्तिपुरले सिधै ब्लु फिल्म बनाइदिनु हुन्छ भने के ब्लु फिल्म के, अब उनीहरू भ्यू चाहिँ चाहिन्छ नि, सबभन्दा आउने त्यही हो, नेपालीहरूले हेर्ने पनि त्यस्तै हुन्छन्। जस्तै एउटा कुरा नै होइन, म त सत्य कुरा बोल्ने हो, खन्ने यत्रै सिद्धि मैले पनि कहीँ कफाडी नेताहरूलाई भन्दाखेरि तिनीहरूलाई यिनीहरूले यो कला गलत काम गरे भन्दाखेरि होइन उनीहरूका सबै के अरे त्यो झोले झाम्टेहरू पुरै आएर मसँग खनिरहेको हुन्छन्। तर म त्यसमा डराउँदिनँ, सत्य बोल्ने हो, जे पर्ला देखा जाएगा। जस्तै अस्ति मैले एउटा ऊ भने के अरे त्यो पैसा खाएर भाग्ने के अरे उहाँ जीवी राई अरू पैसा गरिबहरूको पैसा खाएर भागिरहेछ। गृहमन्त्री के भन्छ मिडियामा आएर, आफ्ना पकेटका मिडियाहरूलाई ल्याएर जीवी राई कहाँ छ, हामीले लोकेसन ट्रेस गऱ्यौँ, अब हामीले मलेसियाको सरकारसँग समन्वय गर्दैछु उसले। अब यसको त मैले विरोध गर्नु परेन, एउटा गृहमन्त्री जस्तो मान्छेले अपराधीलाई लोकेसन ट्रेस ला भयो, पत्ता लायो मलेसियामा कहाँ छ कसो घरमा छ भनेर भनिदिएपछि मिडियामा आएर भनेपछि त्यो मान्छे भाग्दैन? सञ्जीवले मान्छे मारेर पोखरामा भागिरहेछौ, म आएर मिडियामा आएर सञ्जीव कहाँ छ मैले पत्ता लायो अहिले पोखरामा रामे भन्नेको घरमा बसिरहेछ भनेपछि तिमी पोखरामा बसिरहन्छौ, भागिहाल्छौ नि तिमी, विराटनगर जान्छौ अथवा झापा जान्छौ अथवा इन्डिया जान्छौ। अनि यो बारेमा मैले होइन इन्टरभ्यू गर्ने सबैभन्दा पहिला यो गलत भयो, किनभने हाम्रो रवि लामिछानेजी उहाँलाई म सानो बच्चा बेलादेखि चिन्छु, अहिलेको सम्बन्ध नै होइन क्या। मैले रविजी, फेरि रविजीले के भन्नुहुन्छ, मलाई तारिफ होइन मलाई आलोचना गर्नुहोस्, गल्ती औलाइदिनुहोस् भन्छ होइन, मैले गल्ती औलाइदिएँ, औलाइदिँदै त्यहाँ आमा त्यसको त्यो छोले झाम्टे खन्या रक्का बान ऊ अयो छोड्दै थियो।